नमस्ते महुकाल रैपर अनि म मेरो साथी हुन्छ सूरज मड्डी दाई। आज हामी चाहिँ हैन हाम्रो अल्लारे गीतको भिडियो सुट गर्न आको हैन। तपाईहरुलाई स्वागत छ। अब मेरो फर्स्ट ब्लग त नभनौं, अब तीन चार वटा ब्लग बनाइसके हैन। आज हामी आएको छौ दोमुखा दाई र म भिडियो सुट गर्न। दुई चार वटा क्लिप चाहिँ हामीले लिसक्यौं हैन। अब साथीहरु वेट गरिराछौ, साथीहरु अहिले सम्म आको छैनन् हैन। हामीलाई वेट गर्दा गर्दै गिद्दी लागिसक्यो हैन दाई। साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो। बस तो लास्ट गीत भइ रहा छ। काम लाई काम जस्तो गरेर हिन्न पर्छ के मान्छेहरुले नि। त्यही त सीरियसली, तर त्यस्तै छन् सबै केडाहरु अलि केयरलेस गरिरहेको छ। काम लाई काम को तरिकाले लिइरहेको छैनन् के। द्याट्स अ ब्याड थिंग। या या सुध्रिनु पर्छ। अ सुध्रिनु पर्छ। टक्क आज के दोमुखा पनि दामी देख्दै छु। त के नाचौ है। अनि आफूलाई पनि दामी देख्दैछु होइन। यो चाहिँ टक्क दोमुखा यस्तो यस्तो चट्ट पाराले होइन, टक्क यता चाहिँ पछाडि मेरो पछाडि जुन केरीहरू छन् होइन, झुलुङ्गे पुलमा चाहिँ देखिन्छ देखिँदैन थाहा छैन। घामले अलि भिडियो टल्किरहेछ होइन। आज चाहिँ हामी अब के आज रोज डे अरे, तर अब के गर्नु, अब मेरो त गर्लफ्रेन्ड सर्फ्रेन्ड पनि छैन, अनि नभए पनि मलाई बाल छैन होइन। अब त्यस्तै हो, टक्क आज भिडियो बनाउने खुसी छु होइन। आज खोइ अब केटाहरूले वेट गराएर चाहिँ कस्तो अलि गिद्दी गिद्दी लागिरहेछ होइन। जे जस्तो भए पनि अब खुसी नै हुनु पर्यो। काम मेरो डुलिक खाने राम्रो भन्छन् सबैले, एबिसिडी कख जाने ऱ्याप त अनेक थरी सुने, तर यामा दाईलाई गुरु माने। भविष्यको चिन्ता छैन, पढीले विज्ञानी बन्न म सोझो, केटा पनि होइन हे आमा सताउँछु तिमीलाई। कालो दाग लाग्यो मेरो नाउँमा सधैँभरिलाई, हुन त्यो स्वतन्त्र भई यो अल्लारे चरीलाई। हेर्दामा सानो फुच्चे उमेरमा चाहे 19-20, चोक चोकमा हल्ला छ अरे मेरो पछि लागे छ अरे पुलिस। गाजा खाएर भए म ठिस, नेपालीमा माछा भन्छ अङ्ग्रेजीमा फिस। आजसम्म खाएँ मैले 25 जनालाई किस, अरू सबै डिसमिस ए अरू सबै डिसमिस। टक्कसँगले होइन साथी वेट गर्दा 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 वाक्क लाग्यो। अब त के हो ज्यानै जान्छ जस्तो लागिसक्यो होइन। कोही आएको छैन। अनि दाइर म चाहिँ यहाँ तलबाट होइन, यहाँ तल टिकटक भिडियो बनाउँदै थिएँ, बनाएर अब यहाँ टक्क झुलुङ्गे फुलमाथि चढ्ने हो। चकलेट पनि नमिठो लाग्न थालिसक्यो क्या, मिठो लाग्न छोडिसक्यो। केटाहरूलाई वेट गर्दा गर्दा वाक्क भयो होइन। यता साइडमा चाहिँ जुन केरी साथमा उसको बोयफ्रेन्ड पनि छ, तर मलाई बाल छैन क्या, किनकि म त सिङ्गल हो नि त होइन। जिस्काइदिने हो नि सबैलाई, जिस्काउनु पाउनुपर्छ नि त। जिस्काइदिने हो नि सबैलाई, जिस्काउनु पाउनुपर्छ नि त। टक्कसँगले होइन म चाहिँ टक्कै हो क्या अरे, दोमुखाको झुलुङ्गे पुल चढ्दैछु होइन। दाइ चाहिँ पछि पछि आउनु हुँदैछ, म चाहिँ अगाडि अगाडि जाने हो, किनकि जिन्दगीमा सधैँ अगाडि बढ्ने हो क्या। पछाडि बसेर कसैलाई वेट गरेर काम छैन भन्छन्, तर हो पनि क्या। अब आफ्नै साथी पर्खेर वाक्क भयो, अब तिनीहरूलाई पर्खेर केही काम छ जस्तो लाग्दैन क्या होइन। टक्कै यो चाहिँ दोमुखाको झुलुङ्गे पुल, अनि म चाहिँ त्यसमा हिँडिरहेको छु क्या, सरर टक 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 टक। अगाडि जुन केरीहरू छन् झन् म छिटो छिटो जाँदैछु जुन केरीहरू हेर्नलाई, यसो चट्ट जिस्काइदिउँ भनेको। पढाइ लेखाइमा ध्यान लगाऊ, IAS बनो और देशको सम्हालो। तर अब जुन केरीहरू चाहिँ झन् छिटो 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 अगाडि जाँदैन सार, प्याट्ट दिएर होइन भन्न खोजेको, प्याट्ट जिस्काइदिएर चाहिँ हुन्छ नि केही झन् छिटो जाँदैन। कोही वाक्क लाग्यो, अब जाँदिनँ होला म होइन, पुलको यहाँ आधी आइसकेँ। दाइलाई वहाँ पर छोडिदिइरहेको छु, अनि जुन केरी देखेपछि अब दाइको के काम होइन। अब भिडियो हामी चाहिँ भिडियो सुट गर्न आएको दोमुखा, तर भिडियो सुटको क्लिपहरू एक दुईवटा मात्र लियौँ होइन, धेरै लिएको छैन। अब धेरै लिन मन छ, अब त्यस्तो छैन क्या। त्यस्तो अब साथीहरू टक्क मेरो आँखाको अगाडि देखेँ मैले होइन, साथीहरू आउँदैछन्। टक्क जुन केरी भनेको त आन्टी हुनुहुँदो रहेछ, गाह्रो भयो होइन। फर्स्ट अफ अल दाई यहीँ सुट गर्ने, यहीँ सुट गर्ने भिडियो, यहीँ कि उतै जाने भिडियो, यता सुट गर्ने कि भित्र जाने सुरुमा।
भित्रै जाउँ, चान्स पनि हाल्नुपर्छ अब होला होइन, अब क्यामेरा चान्स हाल्नुपर्छ, त्यही भएर हामी चाहिँ टक्क यहाँदेखि बाहिर जान्छौँ होइन। बाहिर मेरो कुरा फिक्स भयो, केटाहरू चाहिँ भर्खर अगाडि आए होइन, आज घुम्न आएको पछाडि जुनकेरीले जुनकेरी जिस्काउँछु भनेको जुनकेरीले चाहिँ मलाई उल्टै जिस्काए होइन, गजब बेइज्जती है। तर आई डोन्ट केयर, मलाई भाव छैन, म जिस्काउँछु भन्दै थिएँ, मैले जिस्काउन पाइनँ नि त होइन, मैले त जिस्काउन पाउनु पर्ने हो नि त, तर पाइनँ केही छैन। ल आयो भाइ, को यो भाइ, म चिन्दिनँ चिन्दिनँ, को यो चिन्दिनँ, अर्को दोस्त आयो, दोस्त दोस्तदेखि पनि रिस उठिरहेको छ, तर पनि ठिकै छ, पार होइन टक्क। आज हामी टक्क यो अब चारैजना भेट भयो, हामी टक्क भिडियो बनाउने होइन, पार बबालिदिने हो क्या, अबको भ्लगिङ रोक्दै अब टक्क दोमुखा छिरेपछि टक्क बनाउने हो भ्लग होइन, त्यस्तै हो। एन्ड हामी चाहिँ टक्क हिँड्दा हिँड्दै हिँड्दै हिँड्दा हिँड्दै होइन टक्कै हेर्ने दोमुखाको यो टिकट काउन्टर छेउ छ आइपुग्यो, साथीलाई टिकट काट्दैन, पैसा छैन भनेको केही बोलेन क्या, अझै भए पनि छिर्नु त पऱ्यो यत्रो टाढा आएपछि, अनि के भन्छ अब यहाँ टिकट काट्नुपर्छ टक्कसँगले, चारवटा टिकट हजुर, कोही होइन हाम्रो अहिले एकछिन क्यामेरा यहाँ चार्ज हाल्न हाल्छौँ ल एकछिन जाउँ, टक्क अब हामी होइन भित्र छिर्ने टक्क होइन, मसँग ट्याक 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 ला चारवटा टिकट आयो होइन, टक्क यो चाहिँ बोकेन भन्छ नि फेरि कस्तो यहाँको सेक्युरिटीले गिद्दी हान्छ क्या होइन, त्यसको लागि भए पनि टिकट त राख्नुपर्छ होइन, नभए यस्तो टिकट बोक्ने खालको मान्छे चाहिँ होइन म, टक्क हामी चाहिँ दोमुखाको भित्र चढिसक्यौँ होइन, यता पसलहरू छ चटपटे खानुपर्ने, तर हामी अहिले नखाने एकछिनपछि खाने होइन, केटाहरू पछाडि सुट्टा किन्न अड्के जस्तो छन्, तर अड्किन केही छैन, म त खाँदिनँ नि त, चक्लेट खाइरहेको छ म त, टक्क दोमुखाको के गौतम बुद्ध होइन, गौतम बुद्ध टक्क हेर्न सक्छौँ पछाडि जुन के अरे हामीलाई बाल छैन, दाइले चाहिँ हेर्नुहुँदैछ कहाँ सुट गर्ने, कहाँ सुट गर्दा राम्रो देखिन्छ होइन, त्यही त हो नि, अरू त्यस्तै हो जस मलाई बाबा लागिरहेको छ, तर के भएको जुनकेरीहरू देख्दिनँ म, सबै जङ्गलतिर गयो जस्तो छन् यहाँनिर जाउँ, तर मलाई बाल छैन। फाइनली गाइज हाम्रो भिडियो सुट सकियो, अल्ला रहेको होइन, अब चिलोट पाराले घुम्ने भन्नाले पनि अब म त घुमिसकेँ होइन टक्कसँगले, जस रमाइलो लाग्यो, खुसी लाग्दो रहेछ होइन, आफूले गरेको कुरा यताउति गर्नमा त जसलाई पनि खुसी लागिहाल्छ नि होइन, टक्क अब सक्यो, अब हामीले खाजा सच्चा खानुपर्ने हुन्छ, अब भोक पनि ला बाबा लागिसक्यो, अनि साइड साइडमा जुन के अरे जोडीहरू बसिरहेको छ, बस्दै गर्नु बस्नेहरू हाम्रो बाल छैन, केही छैन, हामी त घुम्न आएको अनि भिडियो सुट गर्न आएको नि त होइन, हामीले आफ्नो काम गर्नुपर्ने हुन्छ, गरिसक्यौँ होइन, ब्लुटुथ डिस्कनेक्टेड हो, डिस्कनेक्टेड त हुनै पर्ने होइन, यत्रो ठाडा आइसक्यो सबैलाई छोडेर नयाँ आउनुहुँदैछ, केटाहरू चाहिँ कहिले अब फोटो खिच्न नपाएको अनि दोमुखै घुम्न नआएको जस्तो टक्क फोटो खिच्दैन, खिचौँ केही छैन, आफ्नो खुसी गर्न पाउँछ नि त होइन, हामी पनि टक्क जाँदैछौँ दोमुखै, जुन के अरे देखाउन मन थियो साइडमा तर मैले बिर्सेछु क्या, त्यसैले केही छैन, कुनो बात छैन, त्यो कुनामा चाहिँ होइन केटा र केटी बसिरहेछ नि, देखाइदिउँ कि क्या क्यामेराले, तर देखाउँदिनँ होइन, कहिलेकाहीँ हामी पनि त्यसरी जोडी बस्छौँ भन्दाखेरि खै त्यस्तो दिन त कहिले आउँला जस्तो लाग्दैन, तर पनि आई डोन्ट केयर भन्न मन लाग्छ, तर चित्त चाहिँ धेरै दुख्छ होइन, टक्क कस्तो मजाले क्या अनि आम्मा अँगालो सङ्गालो हालिओरि होइन, टक्क मेरो अगाडि टक्क राम्री केटीले एक्लै पिङ खेलिरहेको छ, गर हल्लाइदिउँ कि क्या हो, तर हल्लाउँदिनँ जे छैन, जस्ट फन होइन, म खुसी छु, मैले चाहेको सोचेको सबै कुरा पुरा गरेँ, अब पुरा गरेँ होइन, मेरो बर्थडेको दिन आउँछ फागुन 23 गते मेरो बर्थडे, अनि त्यही दिन होली पनि छ अरे भनेर सुनेको छु, तर के भन्छ मैले पात्रो चाहिँ देखेको छैन, हेरेको छैन होइन, तर केही छैन, दाइ आउनुहुँदैछ पछाडि, अनि टक्क अब माथि यतापट्टि गर हामी चाहिँ होइन खाजा खाने अनि घर जाने, अनि भ्लग त अब घरदेखि स्टार्ट गर्दा हुन्थ्यो,
तर आज अलिक हतार थियो त्यही भएर गरिनँ है। दोमुखे आएर एकैचोटि ब्लग स्टार्ट गरेको, अनि अब एन्ड पनि गर्छु म होइन। त्यसरी नै दोमुखा आउनु होला, घुम्नु होला, सबैजनाले दोमुखाको मजा लुट्नु होला। ओके, टेक केयर, लभ यु गाइज।